नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। बोनस शेयर पोर्टफोलियोमा आउन कति समय लाग्छ? यसको जवाब रहेको छ बुक क्लोज मिति भइसकेपछि 3 देखि 4 महिना। यदि तपाई आफ्नो डीमैट अकाउन्टमा बुक क्लोज मितिसम्म कुनै कम्पनीको शेयर होल्ड गर्नु भएको छ भने तपाईको पोर्टफोलियोमा 3-4 महिनापछि अवश्य बोनस शेयर आउनेछ। बोनस शेयर खातामा आएन भने के गर्ने? बोनस शेयर खातामा आएन भने त्यो कम्पनीले बोनस शेयर त दिएको हुन्छ तर ट्याक्सको लागि क्यास डिभिडेन्ड छुट्याएको हुँदैन। तपाईँ त्यो कम्पनीको वेबसाइटमा जानु होला र ट्याक्स कसरी पे गर्ने र त्यो कम्पनीको बिक्री प्रबन्धक रूपमा कुन ब्याङ्क राखिएको छ सम्पूर्ण विवरण दिएको हुन्छ। ट्याक्स तिरिसकेपछि तपाईँको बोनस सेयर स्वतः पोर्टफोलियोमा देखाउँछ। एउटा कुरा के ख्याल गर्नु होला साथीहरू कि तपाईँहरूलाई बोनस सेयर 1-2 किता आयो भने अर्थात् अड लटमा आयो भने त्यो 1 किता या 2 किता बेच्न गाह्रो हुन्छ। जसरी उदाहरणको लागि हेर्न सक्नुहुन्छ साथीहरू, जस्तै उदाहरणको लागि यहाँ हेर्न सक्नुहुन्छ माछापुच्छ्रे ब्याङ्कको बुक क्लोज भए लगत्तै 10 किता त बेचियो। माछापुच्छ्रे ब्याङ्कले 10% बोनस सेयर दिएको थियो। 3-4 महिनापछि यसको बोनस सेयर पनि पोर्टफोलियोमा आयो, अर्थात् 10 किता बराबर 1 किता आयो। अब यो 1 किता अड लटमा हालेर बेच्न एकदम गाह्रो हुन्छ साथीहरू। त्यही भएर साथीहरू बोनस खाइसकेपछि अड लटमा यदि बोनस सेयर आउनेवाला छ भने बोनस सेयर बेच्नको लागि कम्तीमा 10 किता पोर्टफोलियोमा राख्नुहोला। अब यो माछापुच्छ्रे ब्याङ्कको 1 किता बेच्नको लागि फेरि अब 10 किता किन्नुपर्छ र यो बोनस सेयर लगाएर 10 किता + 1 किता 11 किता हुन्छ अनि बल्ल 11 किता सेकेन्डरी मार्केटमा बेच्नुपर्छ। यसरी बोनस सेयर बेच्नको लागि पटक पटक किनबेच गर्दा 2 चोटि ब्रोकर कमिसन लाग्छ। समग्रमा भन्नुपर्दा साथीहरू, यदि तपाईँहरूसँग कुनै कम्पनीको 100 किता सेयर छ भने र उक्त कम्पनीले 8% बोनस सेयर दियो भने तपाईँले 8 किता पाउनुहुन्छ र बुक क्लोज भइसकेपछि यदि सेयर बेच्दै हुनुहुन्छ भने पुरै 100 किता नबेच्नु होला, 90 किता मात्र बेच्नु होला। किनभने बोनस आउन टाइम लाग्छ र अड लटमा बोनस भएकोले बाँकी रहेको 10 किता र बोनस आउने 8 किता मिलाएर 18 किता हुन्छ र 18 किता तपाईँलाई बेच्न सजिलो हुन्छ। यो थियो साथीहरू छोटो मिठो जानकारी। यदि तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।